वैदेशिक रोजगारीमा जोर्डन पुगेकी गीता सुनारको उद्धार भएको छ। एक वर्ष अघि घरेलु कामदारका रूपमा जोर्डन पुगेकी दाङ तुल्सीपुरकी गीता शुक्रबार साँझ स्वदेश फर्किएकी हुन्। गीताले कार्तिक एक गते आफ्नो पीडा पुग्दै उद्धार गरिदिन कल 24 गुहारेकी थिइन्। उनले त्यहाँ एकजना साथीको सहयोगमा आफ्नो पीडा यसरी हामीसम्म पुर्याएकी थिइन्। लगातारको फलोअप र पहलपछि 15 दिनभित्र गीता स्वदेश फर्कन सफल भएकी छन्। रहरले होइन बाध्यताले जोर्डन पुगेकी उनी 6 महिनामै बिरामी परे। स्वदेश फर्किने पटक पटकको याचना उनको दैनिकी बन्ने गरेको थियो, तर अर्काको देशमा आफूले भने जस्तो कहाँ हुन्छ र बिरामी हुँदा पनि उनले निरन्तर काम गर्नु पर्थ्यो। यति मात्र होइन, हिंसा सहेर बसिरहेकी थिइन् उनी विदेशी भूमिमा। बन्धक बनाइएकी गीताले दैनिक जसो कुटपिट सहनु पर्थ्यो। शरीरका भागमा चोटका निल्डामोस्तै अनि चिथोरिन्थ्यो शरीरका अङ्गहरू। विदेशी भूमिमा यी सब पीडा चुपचाप सहन बाध्य थिइन् यी नेपाली चेली। एकदम यातना भन्दा मलाई मेन पावरले पनि धेरै यातना दिएको, किनभने चाहिँ मैले उहाँलाई मलाई फिट्ने कुट्ने गर्छ भने मेरो शरीरमा नि अझै चोट छ, तिनीहरूले मलाई यस्तो तान्दाखेरि अझै पनि मेरो चोटहरू छ। बन्धक जीवन बिताउन बाध्य गीताले जब स्वदेशी भूमिमा पाइला टेकिन् त्यसपछि उनी झनै भावुक बनिन् र आफूले भोगेका पीडा वेदना निरन्तर पोखिरहिन्। आउने बेला पनि एकदम टर्चर गर्यो, कपडाहरू सबै फालिदिएर एकदम टर्चर गरेर अनि आउने बेला नि एकदम टर्चर दिएको, अनि भएन भनेर जुन अफिसको मान्छे हुन्छ त्यो मान्छेले मसँग 80 रुपियाँ थियो उहाँको जेडी, त्योले भनेको पैसा छ तँसँग, मैले केही खाएको थिइनँ, उसले मलाई 24 घन्टा भएको थियो मैले केही खाएको थिएन, अनि उसले केही छ मलाई भोक लागेको छ भने उसले पैसा छ भने अनि छ भने कति छ दिए भने मैले अब आफ्नै मन जस्तो दिएँ होइन, उसले मलाई 80 जेडी लगाएकोमा जम्मा मलाई 40 रुपियाँ फर्काइदियो, जम्मा 10-20 रुपियाँको सामान आउँछ है, उसले अरू पैसा उसैले लगे। गीता भैरव इन्टरनेसनल सर्भिसेस सेन्टर नामक मेन पावर कम्पनीबाट जोर्डन पुगेकी थिइन्। उनी बिरामी भएकै कारण काम गर्न नसक्ने अवस्थामा पुगिन्, तर पनि आफूमाथि निरन्तर हिंसा हुन थालेपछि स्वदेश फर्कनका लागि लाखौँ बिन्ती गर्दा पनि उल्टै मरेपछि नेपाल पठाइदिन्छु भन्ने जवाफ पाउँथिन् उनी। मैले उहाँलाई धेरै सम्पर्क गर्दा पनि उहाँले मलाई एकचोटि पनि रिप्लाई गर्नु भएन, मैले फोन गर्दा उहाँले रिप्लाई गर्नुहुन्थेन, हमेसा लाइक पठाउनुहुन्थ्यो उहाँले, अहिले भर्खर मेरो यहाँ फोटो खिचेर जानुभयो उहाँले, मैले भनेको फोटो नखिच्नुहोस् किन लास आएपछि खिच्नु पर्थ्यो उहाँलाई भनेको थिएँ, अनि उहाँले भोलि शनिबार छ छुट्टी छ पर्सि आउनु भन्नुभयो, मैले भने कि भोलि नै आउँदा के हुन्छ र होइन भने। 6 महिनासम्म यस्तै पीडा भोग्दै आएकी गीतालाई स्वदेश फर्कन पाउँछु भन्ने लागेकै थिएन। साथीको सहयोगमा आफ्नो पीडा मोबाइलमा रेकर्ड गर्न सफल भइन् र पठाइन् आफ्नो पीडा कल 24। उनी आफ्नो जन्मभूमि फर्कन पाइन्। साथीभाइको सहयोगले सौदीमा हुनुहुन्छ, मैले उहाँलाई टिकटक मार्फतबाट भेटेको, म यस्तै रुनी चिचाउने मलाई निकालिदिनु कोही हुनुहुन्छ भने उहाँले भन्नु चिन्ता नगर्नु हामी निकाल्छौँ हजुरलाई, चिन्ता नगर्नु थार्जी हुनु आफ्नो शरीरको केयर गर्नु, उहाँले धेरैचोटि भन्नु उहाँले भनेको लगभग यस्तो 15-20 दिनमा मलाई तपाईँहरूसँगबाट निकाल्ने आज म नेपालसम्म आइपुगेँ। तपाईँ लागेको थियो यसरी नेपाल आउँछु घर आउँछु लागेको थिएन, मैले सायद तपाईँहरूको साथ नपाए भए म जिउँदा आउँथिनँ होला सर। अहिले गीता स्वदेश फर्किएपछि उनी मात्र होइन उनका परिवार पनि खुसी भएका छन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।